इस कार्यक्रम का प्रायोजन प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएचडी टेलिभिजन को मनोरंजन समाचार में यहाँ हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। प्रोनेस रिहाईको माग गर्दै युवा प्रदर्शन, कलाकार सामाजिक सञ्जालमा विवादित, चलचित्रमा भएका कमी कमजोरी औँलाइदिन निर्देशक नवल नेपालको आग्रह, र आइस केसीलाई 1,00,000 पुरस्कार सहित भक्तपुरमा सम्मान। दर्शकबिन, अब समाचार विस्तारमा। मनोरञ्जन समाचारको सुरु गरौँ मेम नेपाल प्रकरण सम्बन्धी एउटा प्रसङ्गबाट। चलचित्र वीरविक्रम दुईको भिडियो समीक्षा गरेका प्रणेश गौतम यति बेला प्रहरी हिरासतमा छन्। उनको पक्राउलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्धको हस्तक्षेप भन्दै बुधबार राजधानीमा प्रदर्शन भएको छ। गौतमको रिहाईको माग गर्दै स्वतन्त्र रूपमा माइतीघर मण्डलामा प्रदर्शन भएको हो। युवा विद्यार्थीहरूले गौतमको पक्राउ अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्दै माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले गौतमलाई तत्काल रिहा गर्न माग समेत गरेका छन्। पहिला फिल्म गतिलो बनान, फिल्म इन्डस्ट्रीको दादागिरी बन्द गर, सरकार हामीले यो देशमा बोल्न पनि नपाउनु लगायतका नारासहित प्लेकार्ड बोकेर गौतमलाई रिहा गर्न माग गरेका हुन्। अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्दै उनीहरूले मुखमा टेप लगाएर प्रदर्शन गरेका थिए। मिम नेपालका लागि प्रणेशले गरेको फिल्म समीक्षालाई लिएर फिल्म निर्माता तथा निर्देशक मिलन चाम्सले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले उनलाई गत शुक्रबार पक्राउ गरी अदालतमा हाजिर गराएको थियो। अदालतले थप अनुसन्धानका लागि गौतमलाई थुनामा राख्न आदेश दिएको थियो। यता एक सातासम्म रिहा नभएपछि प्रणेश गौतमलाई रिहा गर अभियान नै थालिएको छ। यो अभियानमा सर्वसाधारणदेखि कलाकारहरू पनि सहभागी भएका छन्। सर्वसाधारणले सड़कमा नारासहित रिहाको माग गरेका छन् भने कलाकारहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति राखेका छन्। सांसद गगन थापाले मेम नेपाललाई समर्थन गरेर ट्वीट गरेसँगै कलाकारहरूले आफ्नो कुरा खुलेर राखेका छन्। निर्माता तथा अभिनेता दीपक राज गिरीले गल्ती गर्नेले कानूनी सजाय पाउनुपर्छ, तर कतिपय केसमा संयमता अपनाउन पर्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, गल्ती गर्नेले कानूनी सजाय भोग्नुपर्छ, तर कहिलेकाहीँ मानवीय दृष्टिकोणबाट पनि हेरिनुपर्छ जस्तो लाग्छ। मिम नेपाल र मिलन चाम्सजेको यो केसबाट मैले छक्का पन्जा पाइरेसी केसलाई सम्झिरहेको छु। त्यति बेला हामीले संयमता अपनाउँदा अपनाउँदै त त्यस्तो दुर्घटना हुन पुग्यो, त्यो कुरा अहिले पनि पीडाबोध भइरहन्छ। यो केसमा पनि अलि संयमता जरुरी छ। क्षमा दान पनि ठुलो दान हो। दुवै पक्षले बसेर गल्ती गर्नेले आत्मा आलोचना गर्ने र सम्बन्धित पक्षले हाम्रै घरको विषय हो भनेर माफी दिन तिर लाग्नु नै उत्तम हुन्छ जस्तो लाग्छ। यही विषयमा नायिका ऋचा शर्माले यो घटनालाई नजिकबाट निहाल्ने प्रतिबद्धताका साथै गलत काम गर्नेलाई सजाय दिनु उचित रहेको उल्लेख गरेकी छिन्। तर एक हप्तासम्म थुनामा राख्नु अनुचित रहेको उनको भनाइ छ। वर्षौं लगाएर एउटा सिनेकर्मीले उसको पहिचान बनाएको हुन्छ, ती कुरामा प्रश्न उठाउँदा एउटा सिनेकर्मीले हाँसी हाँसी त्यो कुरा स्वीकार गरेको भने पनि भए पनि मनमा एकदमै पीडा भएको हुन्छ। मेम नेपालको केसमा नेपाली फिल्मलाई केही भन्नै नहुने जस्तो विचार आएको छ, त्यो गलत हो। बल्ल बल्ल उकालो लाग्दै गरेको नेपाली चलचित्र क्षेत्रबाट दर्शकहरू फेरि भाग्न प्रेरित नगरौं जस्ता कुरा फेसबुक स्टाटसमा उल्लेख गरेकी छिन्। त्यस्तै अभिनेत्री स्वस्तिमा खड्काले नेपालको कानून प्रति आश्चर्य भएको उल्लेख गरेकी छिन्। उनले नेपालको कानूनमा मानवीयता र मानहानि फरक रहेको समेत उल्लेख गरेकी छिन्। दर्शकबिन, पछिल्लो समय समीक्षकले गरेका फिल्म समीक्षालाई लिएर सम्बन्धित पक्षले तुरन्त एक्सन लिने गरेका थुप्रै घटनाहरू सार्वजनिक भइरहेका छन्। प्रहरीमै उजुरी नपुगे पनि व्यक्तिगत रूपबाट फोन गरेर धम्काउनेदेखि चलचित्रका बारेमा अपलोड गरिएका पोस्ट डिलिट गर्न लगाउने खालका घटनाहरू बेला बेलामा सार्वजनिक भइरहेका छन्। मेम नेपाल र मिलन चाम्सको घटनाले पनि फरक मोड लिएको छ। के थियो त समीक्षामा? मनोरञ्जन समाचारमा अब जोड्न चाहन्छौँ उक्त घटना सम्बन्धी एउटा प्रकरण। मेम नेपाल युट्युब च्यानलका सञ्चालक प्रणेश गौतमलाई प्रहरीले पक्राउ गर्यो। चलचित्र वीरविक्रम दुई बारे ठट्यौली समीक्षा युट्युबमा अपलोड गरेकै कारण गत 24 जेठमा गौतम पक्राउ परेका हुन्। ठट्यौली समीक्षामा आफ्नो गाली बेइज्जती गरेको भन्दै चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्सले प्रहरीमा उजुरी दिए। चाम्सले दिएको उजुरीका आधारमा प्रहरीले गौतमलाई पक्राउ गरेको हो।
प्रहरीले गौतम विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाएको छ। गत मंगलबार अपराध महाशाखाले एक हप्ताका लागि म्याद थप गरी उनीमाथि अनुसन्धान गरिरहेको जनाएको छ। यसैबीच सामाजिक सञ्जालमा प्रणेश प्रकरण चर्चामा छ। कानूनका जानकारले युट्युब च्यानल संचालकलाई विद्युतीय अपराध अन्तर्गत मुद्दा चलाउनुलाई सरकारी रवैयाका रूपमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा बढ्दो विकृति रोक्न प्रहरीले चालेको कदम स्वाभाविक भएको प्रतिक्रिया पनि दिने उत्तिकै छन्। प्रणेश पक्राउपछि नेपाली चलचित्रमा बहस सुरु भएको छ। सँगै प्रणेशको पक्ष र विपक्षमा बुद्धिजीवी लेखक नेता समीक्षक र पत्रकारहरू समेत कित्ताकाट भएका छन्। अब लागौं के छ ठट्यौली समीक्षामा। मेम नेपालमा अपलोड भिडियोमा गौतमले चलचित्र वीरविक्रम दुईमाथि ठट्यौली शैलीमा समीक्षा गरेका छन्। समीक्षामा चलचित्रको गुणदोष केलाउने प्रयत्न गरिएको छ। यस क्रममा प्रणेशले चलचित्रमा कलाकारको अभिनय खासै दमदार नभएको र बलिउड चलचित्र सोलेको कपी भनेका छन्। उनले चलचित्रका नायक नाजिर हुसेनलाई अशोक दर्जी र नायिका वर्षा शिवाकोटीलाई नीतिका चन्दकको पहिरनसँग जोडेर खिल्ली उडाएका छन्। नायक पल्सहालाई मुख बाङ्गो भन्दै एक भारतीय कलाकारसँग दाँजेका छन्। प्रणेश पक्राउ प्रकरणमा जानकारहरू पनि कित्ताकाट भएका छन्। कानूनविदले चलचित्रको आलोचना गर्दैमा पक्राउ पर्नुलाई अभिव्यक्ति स्वतन्त्रताको हनन भनेका छन्। अधिवक्ता स्वागत नेपालले प्रणेशमाथि मुद्दा चलाउनुलाई सत्ताको चरम दुरुपयोग भनेर टिप्पणी गरेका छन्। प्रणेश गौतमले गरेको समीक्षालाई विद्युतीय ऐन लगाउन मिल्दैन, विद्युतीय तरङ्ग मार्फत आर्थिक कारोबार भएको छैन भने यसलाई विद्युतीय ऐन भन्न मिल्दैन। नेपालले भने नेपालका अनुसार चलचित्रको समीक्षा गर्दा गाली बेइज्जती गरिए मानहानिको मुद्दा लाग्छ, विद्युतीय कारोबार मुद्दा लाग्दैन र लगाउनु पनि मिल्दैन। आलोचना सहन नसक्ने मान्छेले चलचित्र प्रदर्शन नै गर्न नहुने बताउँछन् चलचित्र समीक्षक सचिन घिमिरे। यो त एउटा प्रेमीले प्रेमिकालाई लेखेको प्रेम पत्र आफ्नै सिरानी मुनि राखेर आफै रुने आफै हाँस्ने जस्तै भयो। घिमिरे भन्छन् आलोचना सहन नसक्नेले चलचित्र नबनाए हुन्छ। उनका अनुसार प्रणेशले चलचित्रको मनोरञ्जनात्मक कोणबाट समीक्षा गरेका छन्। पछिल्लो समय राज्य अनुदार हुँदै गइरहेको छ। उनले भने सरकार अभिव्यक्ति स्वतन्त्रताको बर्खिलापमा गएको उदाहरण मात्रै हो प्रणेश प्रकरण। त्यस्तै चलचित्र समीक्षक मनोज बाबु पन्तले निर्देशक मिलन चान्सले रोजेको बाटो गलत भएको बताए। यसले समग्र नेपाली चलचित्र उद्योगको विकासमा बाधा पुर्याउँछ, बोल्न पाउनु स्वतन्त्रता अभिव्यक्तिको कुरा हो। पन्तले भने पुलिस प्रशासनले पक्रनु राम्रो होइन। दर्शकबिन, यो काण्डमा सामाजिक सञ्जाल निकै तातेको छ। अभिव्यक्ति स्वतन्त्रता नागरिकका लागि संविधान प्रदत्त मौलिक हक भएको भन्दै धेरैले यो घटनाको विरोध गरेका छन्। मनोरञ्जन समाचारमा अब जोडो अभिनेत्री उपासना सिंह ठकुरीको एउटा प्रसंग। अभिनेत्री उपासना सिंह ठकुरी अहिले चलचित्र कबड्डी कबड्डी कबड्डीको छायाङ्कनमा व्यस्त छिन्। रामबाबु गुरुङ निर्देशित यो चलचित्रमा दयाहाङ राई, कर्मा, रिश्मा गुरुङ लगायतका कलाकारले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रमा अभिनेत्री ठकुरी अभिनेता कर्माको प्रेमिकाको भूमिकामा देखिँदै छिन्। पोखरा र खान्द्रुकको लोकेसनमा उनले अभिनय गरेकी छिन्। अभिनेत्री उपासना सिंहले चलचित्र क्याप्टेनबाट चलचित्र क्षेत्रमा आफूलाई प्रवेश गराएकी हुन्। तर पहिलो चलचित्रसँगै उनले लोभलाग्दो सफलता पनि पाएकी छिन्। सोही सफलताका कारण उनलाई दोस्रो चलचित्रको रूपमा कबड्डीको तेस्रो सिरिज मिलेको छ। नायिका ठकुरीले घान्द्रुकको रमणीय लोकेसनका तस्विर आफ्नो इन्स्टाग्राममा सेयर गरेकी छिन्। नेपालको प्राकृतिक सौन्दर्यलाई हेरेर उनी रमाएकी छिन्। दोस्रो चलचित्रले पनि करियरमा निकै फाइदा पुग्ने उनले विश्वास व्यक्त गरेकी छिन्। दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्।
यस्तै तीता मीठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई चिचोल्दै आएका ती व्यक्तिको कथाको संगालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको शीघ्र प्रसारण हुँदैछ मात्र बीएम एचडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बीएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब भने जोड्न चाहन्छौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकबिन, सामाजिक सञ्जालमा कलाकार स्तम्भमा हामी सामाजिक सञ्जालमा कलाकारहरूले देखेका सक्रियता र उनका गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ। दर्शकबिन, सामाजिक सञ्जालमा अहिले मेम नेपाल काण्डलाई लिएर निकै तातेको छ। विभिन्न कलाकारहरूले उक्त विषयमा विचार विमर्श तथा बहस गरिरहेका छन्। कलाकार दीपकराज गिरीदेखि अभिनेत्री ऋचा शर्मासम्मका टिप्पणीका खबर हामीले सार्वजनिक गरिसकेका छौँ। सोही विषयमा अभिनेत्री केकी अधिकारीले पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। उनी लेख्छिन्, मेरो चलचित्र मेरो कामलाई लिएर तपाईँ समीक्षा व्यङ्ग्य ठट्टा आलोचना पनि गर्न सक्नुहुनेछ, यसमा सबैलाई छुट छ र म यसको खुलेर स्वागत गर्छु। तर ठट्टाको नाउँमा अपशब्द गालीगौज व्यक्तिगत रूप रङ बनौट धर्म लिङ्गका आधारमा गरिने मानहानि कदापि पनि स्वागत योग्य हुने छैन। नजानेका नबुझेकालाई सजाय भन्दा पनि सिकाउनु पर्ने पक्षमा भने म सधैँ छु। अभिनेत्री रेखा थापाले एक तस्विर पोस्ट गर्दै क्याप्सनमा लेखेकी छिन्, इतिहासमा नेपालीले सबै खेल्यो तर मगन त खेल खेलेको थिएन। दर्शकबिन, सामाजिक सञ्जालमा कलाकार अन्तर्गत हामीले हाम्रो टचमा भएका र सामाजिक सञ्जालमा सक्रिय केही कलाकारहरूका पोस्टहरू सार्वजनिक गऱ्यौँ। दर्शकबिन, समाचारमा अब बाँकी प्रसङ्ग। भारतीय टेलिभिजन जी टिभीको रियालिटी सो सारेगमपमा चौथो हुन सफल आयुष केसीलाई नगद 1,00,000 रुपियाँ सहित सम्मान गरिएको छ। सूर्यदेवी नायक नगरपालिका 4 दतिकोटमा रहेको मोडर्न स्कुलले सोमबार आयोजना गरेको सम्मान कार्यक्रममा स्कुलका प्रमुख बाबुकाजी कसपाल तथा प्राचार्य अनिल कसपालले 1,00,000 रुपियाँ सहित सम्मान गरेका हुन्। आयुष यसै विद्यालयमा कक्षा 8 अध्ययनरत विद्यार्थी हुन्। सारेगमप लिटिल चाम्सको 2019 संस्करणमा भाग लिएका केसी र प्रीतम आचार्य फाइनलमा पुगेका थिए भने आचार्य तेस्रो र केसी चौथो स्थानमा आउन सफल भएका थिए। प्रतियोगितामा भारतकी सुगन्धा प्रथम तथा भारतकै मोहम्मद फैज द्वितीय भएका थिए। केसीले कार्यक्रममा नेपाली तथा हिन्दी गीत गाउनुका साथै नृत्य समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा सूर्यविनायक नगरपालिका नगर प्रमुख वासुदेव थापाले नेपालबाट भारतको रियालिटी सोमा भाग लिएर केसी र आचार्यले देशको नाम उच्च राख्न सफल भएको भन्दै प्रशंसा गरेका थिए। दर्शकबिन, अहिले नेपाली दुई बालक आइस केसी र प्रीतम आचार्यको निकै चर्चा छ। उनीहरूले भारतीय रियालिटी सो सारेगमपमा पाएको सफलतालाई लिएर उनीहरूको चर्चा निकै अहिले चुलिएको छ। प्रीतम र आइस दुवैलाई आफ्नो गृह जिल्ला तथा स्कुलमा स्वागत र सम्मान गर्ने क्रम पनि बढेर गएको छ। प्रीतम र आइस दुवैलाई हाम्रो पनि बधाई छ। समाचारमा अब जोडौँ निर्देशक नवल नेपालको एउटा प्रसङ्ग। मायाको कालो रात नि होइन, मोहनी लागेछ। झन्न माया ओ माया, झन्न माया ओ माया, झन्न माया ओ माया, झन्न माया, झन्न माया, झम झन्न माया, झम झन्न माया, झम झन्न माया, झम। आफूले गरेको कामको प्रतिक्रिया सकारात्मक आइदियोस् भन्ने सबैको चाहना हुन्छ। नकारात्मक प्रतिक्रियाले मन दुख्नु मानवीय स्वभाव नै हो। तर फिल्म मारुनीका निर्देशक नवल नेपाल भने सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रियामा रमाउने व्यक्तिमा दर्ज भएका छन्। प्रसङ्ग हो फिल्म मारुनीको जम न माया जम गीत रिलिज कार्यक्रमको। मङ्गलबार गीत रिलिज कार्यक्रममा आफ्ना कुरा राख्ने क्रममा निर्देशक नेपालले गीतबाट नकारात्मक प्रतिक्रिया पाए आफ्नो टिम धेरै खुसी हुने उल्टो कुरा गरेका छन्। उनले भने गीतले
धेरै नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौ, सकारात्मक पाए थोरै खुसी हुन्छौ। यसको अर्थ के मारुनीको गीत नकारात्मक प्रतिक्रिया पाउने प्रकारको बनेको हो त भन्ने हुन्छ। तर मारुनीको गीत नराम्रो नै भन्नुपर्ने बनेको भिडियोमा आएका प्रतिक्रियाबाट पनि स्पष्ट हुन्छ। यसो हो भने फिल्मका निर्देशकले किन गीतबाट नकारात्मक प्रतिक्रियाको बढी आशा राखे त? किनकि केही व्यक्ति राम्रो कुरा आउन नराम्रो भनिदिनुहोस् है भन्ने धारणा व्यक्त गर्दछन्। यस्तै मध्यमा निर्देशक नेपाल पनि परेका हुन्। यस्तै फिल्म मारुनी चाहिँ कस्तो बनेको होला त? धेरै आशा राख्दा दुखी हुन सक्नेछौ, तर हामी के कुरामा ढुक्क हुनेछौ भने फिल्मले हामीलाई सन्तुष्टि दिनेछ नेपाल भन्छन्। पुनम गौतम छेत्रीले निर्माण गरेको चलचित्र मारुनीमा पुष्पा खड्का र साम्राज्ञी राज्य लक्ष्मी शाहको मुख्य भूमिका रहेको छ। चलचित्र भदौ 13 गतेबाट प्रदर्शनमा आउनेछ। खुत्रुकै पार्या हो मुटु नै हार्या हो न ठाटी भनौँ त भुत्तुकै पार्या हो खुत्रुकै पार्या हो मुटु नै हार्या हो न ठाटी भनौँ त भुत्तुकै पार्या हो फिर्न पाइन्न रोकेर हुन्न साचौँला पिरती जम्न माया जम जम्न माया जम जम्न माया जम दर्शकबिन्द हामी मनोरञ्जन समाचारको साथमा छौँ। आजलाई भने यिनै यस्तै प्रस्तुत खबरहरूसँगै हामी समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजको लागि तपाईँहरू सामु अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सम्बन्धी एउटा प्रसङ्ग। नेपाल अमेरिका फिल्म सोसाइटीको आयोजनामा 28 30 जुनसम्म नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तयारी तीव्र भएको छ। महोत्सवमा प्रदर्शन हुने चलचित्रको छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको नेपाल अमेरिका फिल्म सोसाइटीका अध्यक्ष तथा महोत्सव निर्देशक पूर्ण सिंह बराइलीले जानकारी दिएका छन्। महोत्सवको तयारीका लागि नेपालबाट चलचित्र कर्मी नवीन सुब्बा अमेरिका आउनु भएको छ। उनले भने उनका अनुसार 3 दिनसम्म चल्ने महोत्सवका लागि संसारभरबाट विभिन्न विधाका चलचित्र आवेदनमा आएका छन्। र अमेरिकाको कला संस्कृति र ज्ञानलाई चलचित्रको माध्यमबाट जोड्ने लक्ष्य लिएको उनले बताएका छन्। महोत्सवमा मूलत नेपालका चलचित्र वृत्तचित्र छोटा चलचित्र लगायत सबै विधाका चलचित्र प्रदर्शन गरिनेछ। नेपाल बाहेक दक्षिण एसिया अमेरिका सहित विश्वभर बनेका चलचित्र समेत महोत्सवमा प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटन रेड कार्पेट सहित गरिनेछ। त्यसअघि विनोद पौडेलद्वारा निर्देशित चलचित्र बुलबुल देखाइनेछ भने प्रवेश शुल्क $20 लाग्ने आयोजकले बताएका छन्। आयोजकका अनुसार दोस्रो दिन $10 शुल्क पछि जति पनि चलचित्र हेर्न पाइनेछ। यदि 3 दिनसम्म नै सहभागिता जनाउने हो भने $100 तिरे पुग्छ। तेस्रो संस्करणमा चलचित्र कर्मी नवीन सुब्बा महोत्सवमा मानार्थ सभापति रहनेछन् भने डिसी महानगर क्षेत्रका 6 चलचित्रलाई स्थान दिएको छ। सुब्बाले महोत्सवको तयारीदेखि उद्घाटन समारोह, प्यानल छलफल, समापन समारोह र समुदायलाई संगठित गर्न भूमिका खेल्नेछन्। मेरिल्यान्डको सिल्भर स्प्रिङमा 34 चलचित्र देखाइनेछ। उद्घाटन मेरिल्यान्डको सिल्भर स्प्रिङ तथा समापन मेरिल्यान्डको ह्याट स्पिलमा हुनेछ। आयोजकले अमेरिकाका विभिन्न राज्य तथा डिसी महानगर क्षेत्रमा बसोबास गर्ने सबैलाई महोत्सवमा सहभागिता जनाउन आग्रह समेत गरेको छ। चलचित्र प्रदर्शनपछि चलचित्रबारे दर्शक र चलचित्र निर्माता निर्देशक तथा कलाकारसँग छलफल कार्यक्रम समेत आयोजना गरिनेछ। साथै प्रतिस्पर्धाका लागि छानिएका उत्कृष्ट चलचित्रलाई पुरस्कृत गरिनेछ। दर्शकबिन मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। कलाकार सामाजिक सञ्जालमा विवादित, चलचित्रमा भएका कमी कमजोरी औँलाइदिन निर्देशक नवल नेपालको आग्रह र आइसकेसीलाई 1,00,000 पुरस्कार सहित भक्तपुरमा सम्मान। हस्त मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश तमु बिदा चाहन्छौँ। BMHD टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।